श्रीलङ्काले अहिले इतिहासकै खराब स्थितिको आर्थिक सङ्कटको सामना गरिरहेको छ सा। आर्थिक सङ्कट बढेर औषधि खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको अभाव बढेपछि सरकार विरुद्ध भीषहरू समेत सडक प्रदर्शनीमा देखिएका छन् एक रिपोर्ट श्रीलङ्का अहिले खराब आर्थिक सङ्कटमा परेपछि सरकार विरुद्ध प्रदर्शन जारी रहेको छ राष्ट्रपति गोटबाया राजा राजापाक्सेको राजीनामा माग गरी शान्तिपूर्ण प्रदर्शन देशव्यापी भइरहेको छ सरकार विरोधी प्रदर्शन गर्नेहरूलाई सरकारले दमन गर्दै गिरफ्तार गरिरहेको छ श्रीलङ्का सरकारलाई भ्रष्टाचार र राष्ट्रको अर्थतन्त्र मुद्राको दुरुपयोग गरेको आरोप प्रदर्शनकारीहरूले लगाइरहेका छन् आर्थिक सङ्कटमा गुज्रिएको श्रीलङ्कामा अहिले खाद्यान्न खाना पकाउने ग्यास औषधि र इन्धनको चरम अभाव भएको छ अभाव विरुद्ध राजधानी र रा अन्य प्रमुख सहरहरूमा लामो समयदेखि दैनिक विरोध प्रदर्शन भइरहेको छ भिसुहरू पनि प्रदर्शनमा देखिएका छन् अधिकारीहरूले धेरै बौद्ध भिसु र कार्यकर्तालाई पक्राउ गरेको राष्ट्रिय भिसु मोर्चाका बौद्ध नेताले जानकारी दिएका छन् श्रीलङ्काको बहुसंख्यक बौद्ध सिंहलीहरू प्राय यी सरकार विरोधी प्रदर्शनहरूमा अग्रपन्थीमा रहेका छन् बौद्ध मार्गी बाहेक धेरै क्रिस्चियन पुजारी र ननहरू पनि विरोधमा सामेल भएका छन् क्रिस्चियन आन्दोलनकारीलाई पनि सरकारले दमन गरेको छ विरोधका बावजुद पनि विवादित राष्ट्रपति गोटबाया राजा राजापाले राजीनामा दिन अस्वीकार गरेका छन् राजा राजापक्षी शासनले देशमा आफ्नो शक्तिशाली पकड कायम राख्न खोज्दा सरकारी अधिकारीहरूले धार्मिक कार्यकर्ताहरूलाई लक्षित गरी दमन गर्न छाडेको छैन न्युजडेस्क बोधि टेलिभिजन